पछिल्लो समय आन्दोलनरत मधेसी मोर्चा र सरकारबीच वार्ता हुने भनिए पनि व्यवहारत त्यसको कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्रीले आन्दोलनरत मधेसी मोर्चालाई लिखित रूपमा वार्तामा आउन पत्र पठाए पनि आन्दोलनरत मोर्चा वार्तामा सहभागी भएको छैन। सरकारले माग पूरा गर्ने भन्दा झारा टार्ने हिसाबले वार्तामा बोलाएको भन्दै माग पूरा हुने वातावरण नभएसम्म सरकारले बोलाएको वार्तामा सहभागी नहुने मधेसवादी दलहरूले बताउँदै आएका छन्। वार्ता पठाएसम्म सवाल हो, दर्जनौ पटक वार्तामा त गएकै हो नि त, नगएको हो र? एकैपी ओलीले बोलाउँदाखेरि दर्जनौ पटक गएको हो, तर वार्तामा अहिलेसम्मको अनुभव यो सिआरबी सुट बाहेक केही पाइएको छैन के? अरे माग पुरा गर्नुले वार्ता हुनु पर्यो नि, सार्थक वार्ता हुनु पर्यो नि। सरकार गम्भीरै छैन, जिम्मेवारै छैन नि, के को वार्ता हुन्छ? त्यसैले हामी अस्ति नै सरकारले पत्र पठाउँदाखेरि हामीले जवाब दिएका थियौँ र ठोस रूपमा आउनुहोस् भने भनेका थिए। यी सवालमा प्रश्न धारमा लिएर आउनुहोस्। यो एउटा जुन गर्नुपर्ने किन गर्नु भएन? मान्छे खाली ठोक्ने, मान्छे खाली मार्ने नि, यस्ता जनतालाई मार्ने? आन्दोलनरत मधेसी मोर्चाले आफूहरू सार्थक वार्ताबाट समस्या समाधान गर्न तयार रहे पनि वार्ताप्रति सरकार गम्भीर नभएको आरोप समेत लगाइरहेको छ। तर सरकारले भने मधेसी मोर्चा स्वयं वार्ताका लागि तयार नहुँदा वातावरण बन्न नसकेको बताउँदै आएको छ। त्यसो त सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच वार्ता हुँदै नभएको पनि होइन। यसअघि सरकार र मोर्चाबीच माग सम्बोधनका विषयमा 36 पटक वार्ता भइसकेका छन्। तर ती वार्तामा माग सम्बोधन नभएको भन्दै मधेसी मोर्चाले संविधानमा असन्तुष्टि जनाउँदै आन्दोलन गर्दै आएका सबै समूहलाई समेटेर सङ्घीय गठबन्धनै बनाएर आन्दोलन गरिरहेको छ। झण्डै 5 महिना नाकामा अवरोध खडा गरेर आन्दोलन गरेको मोर्चाले यतिखेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। मोर्चाले 29 दलीय सङ्घीय गठबन्धन बनाएर काठमाडौँ केन्द्रित आन्दोलन थालेको समेत 2 साताभन्दा बढी समय भइसकेको छ। तर यो अवधिमा समस्या समाधानका लागि मोर्चा र सरकारबीच एकपटक पनि वार्ता हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।